जहदा गाउँपालिका प्रदेश 1 स्थित मोरङ जिल्लाको सदरमुकाम विराटनगरबाट पूर्व दक्षिणमा अवस्थित छ। मुलुकमा 3 तहको सरकार गठन भएसँगै यो गाउँपालिका पनि नजिकका केही गाविस जोडिएर स्थापित भएको हो। लामो समय रिक्ततापछि पुनर्संरचना सहितको स्थानीय तहले जनप्रतिनिधि पाएको 5 वर्ष पुग्दैछ। पुनर्संरचना पछिको पहिलो कार्यकालमा धेरै स्थानीय तहले उल्लेखनीय काम गरेका छन्। जहदा गाउँपालिका त्यसै मध्येको एक हो। औद्योगिक नगरी विराटनगर महानगरपालिकासँग जोडिएर पनि बत्ती मुनिको अँध्यारो बन्दै आएको जहदा गाउँपालिकाले गाउँको विकाससँगै कृषि र पशुपालन क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको छ। यस गाउँका धेरैजसो मानिस कृषि पेसामा आश्रित भएकोले सो क्षेत्रलाई प्राथमिकतामा राख्दा समग्र गाउँपालिकाको विकास हुने अपेक्षा रहेको छ। त्यसैले कृषि तथा पशुपालन क्षेत्रमा अल्पकालीन र दीर्घकालीन योजनाका साथ जहदा गाउँपालिकाले काम गर्दै आएको छ। खास गरेर पहिला आधुनिक ढङ्गले खेती गरेको थिएन। यो 5 वर्षमा आउँदाखेरि सबैले हामी कृषि यन्त्रहरू, ट्र्याक्टर, पावर टेलर, स्प्रे, यी मसिनहरू हामी जस्तै किसानको पशुहरूको लागि च्याप कटर, यी सामानहरू जस्तै पोखरीको लागि के हुन्छ, माछा पालन गर्नको लागि त्यो हो, च्याउ खेतीको लागि के सामान छ त्यो तालिमहरू, यी कामहरू गऱ्यौँ। त महिलाहरूको लागि जस्तै हामीले तालिम गऱ्यौँ कि एउटा महिला त किसानै छ, किसानैबाट जन्मेको छ, उनीहरूलाई कुन खेती गर्दा राम्रो हुन्छ, त्यही अब अचार बनाउने, सस बनाउने, यी तालिमहरू हामीले यहाँ प्रशस्त पाइन्छ। गाउँपालिकाको प्रमुख उद्देश्य नै कृषि उत्पादनमा वृद्धि रहेको छ। किसानलाई कृषि तथा पशुपालन सम्बन्धी तालिमसँगै अनुदानको व्यवस्था पनि गाउँपालिकाले मिलाएको छ। खास गरी गाउँपालिकालाई मकै पकेट क्षेत्रको रूपमा विस्तार गरिएको छ। मकै र गहुँको उत्पादन बढाउन किसानलाई उन्नत बिउ बिजनमा अनुदान दिइएको छ। अहिलेसम्म किसानलाई जुन केन्द्रीय अनुदान आउँदैछ हामी सबै थोक गरेर पठाइसक्यौँ, तर अहिलेसम्म आएको छैन। तत्काल हामी एकदम भावको फसल बेमौसमी वर्षाकोले गर्दा हाम्रो यहाँको भावको धान बाली पुरै मतलब खराब हो। बाँचे पनि त्यो अब त्यसको सही मोल पाउन सकेन। आखिर त खेती गर्नु पर्यो, गेहूँ लगाउनु पर्यो, मकै लगाउनु पर्यो। त्यति बेला धान भएको थियो, त्यो धान पनि गयो। जुन धान अलिअलि बाँचेको थियो त्यो धान पनि एकदम खाने लायक थिएन, बेच्ने लायक थिएन। त्यसको मोल पनि अब आधी दाममा बेच्नु पर्यो। त्यही भएर हामीले गाउँपालिकाबाट केही अनुदान, केही सहयोग दिउँ भनेर हामीले मकैको बिउ 50% अनुदानमा र गहुँको बिउ 50% अनुदानमा हामी तत्काल किसानको लागि त्यो राहत पनि हामी समय समयमा गरिरहेको छौँ। गाउँपालिकाले आफ्नो प्राथमिकतालाई नारा नै बनाएर जोड दिएको छ। व्यावसायिक एवं दिगो कृषि, उत्पादनशील र प्रभावकारी पूर्वाधार निर्माण भन्ने मूल नारा बनाएबाटै गाउँपालिकाको प्राथमिकता प्रष्ट हुन्छ। आफ्नो नारालाई सार्थक बनाउन गाउँपालिकाले उत्पादनमूलक एवं व्यावसायिक कृषि र पशुपालनको माध्यमबाट रोजगारी सृजनामा जोड दिएको छ। जहदाको प्रगति नै कृषि क्षेत्रको विकास हो। त्यसैले गाउँपालिकाले कृषि क्षेत्रमा उल्लेखनीय बजेट विनियोजन गर्दै आएको छ। खास गरिकन यो जहदा गाउँपालिका एउटा कृषि क्षेत्र भएको गाउँपालिका हो र यहाँका अधिकांश समुदायहरू कृषिमा आबद्ध छन् र त्यो सँगसँगै गाउँपालिकाले स्थानीय सरकारको नाताले कृषि क्षेत्रमा व्यापक रूपमा विकास, परिवर्तन र उत्पादकत्व बढाउनको लागि प्रयास जारी राखेको छ र विगत वर्षहरूदेखि नै, विगत 4 वर्षदेखि नै नियमित रूपमा हाम्रो आर्थिक विकासको क्षेत्रमा करिब 2 करोड हाराहारीको लगानी प्रत्येक वर्ष विनियोजित गरेर कृषि, पशु लगायतका क्षेत्रहरूलाई व्यवस्थापन गर्ने भन्ने जिम्मेवारीका साथ यो स्थानीय तह अगाडि बढेको अवस्था छ। जहदा गाउँपालिकामा एग्रो टुरिज्मको सम्भावना छ। त्यसका लागि गाउँपालिकाले आवश्यक प्रबन्ध मिलाउँदै लगेको छ। ड्र्यागन फ्रुट र अन्य नगदे बालीहरूलाई पनि प्रोत्साहन गर्ने नीति लिएको छ। कृषि उपज भण्डारणका लागि कोल्ड स्टोरेज निर्माणको प्रक्रिया सुरु गरिएको छ।
कृषि क्षेत्रमा खास गरिकन गरेको क्रियाकलापहरूमा हामीले भर्खरै मात्र एउटा कोल्ड स्टोरेज यहाँको उत्पादनलाई व्यवस्थित गरेर मूल्य वृद्धि गर्न सँगसँगै हामीले एग्रो टुरिज्मको लागि यहाँका विशेष गरिकन मास लेभलमा तरकारी उत्पादन गरेर चाहिँ त्यसमा एग्रो टुरिज्म बढाउने जस्तो हामीले चाहिँ सोचेको भनेको ड्र्यागन फ्रुट्सका कुराहरू छन्, टमाटर खेतीका कुराहरू छन्, त्यहाँबाट अन्य नगदे बालीका कुराहरू छन्। यी कुराहरूमा चाहिँ एग्रो टुरिज्म जस्तो मकै यहाँको महत्त्वपूर्ण जोन मकैको जोनको रूपमा रहेको छ, तरकारीको ब्लकको रूपमा रहेको छ, गहुँ त्यत्तिकै उत्पादन हुन्छ यहाँ। यी सब कुराहरूलाई ध्यानमा राखेर हामीले चाहिँ बजार व्यवस्थापन गर्न समेत कृषि सङ्कलन केन्द्र निर्माण गर्नको लागि पनि जग्गा अधिग्रहण प्राप्त गर्ने कामको अन्तिम चरणमा पुगेका छौँ। गाउँपालिकाले कृषि तथा पशु बीमा कार्यक्रम अघि बढाइरहेको छ। बङ्गुर र कुखुरा पालन लगायतमा सहजीकरण र अनुदानको व्यवस्था मिलाइएको छ। परम्परागत कृषि प्रणालीको अन्त्य गरी आधुनिक बनाउने उद्देश्यले सचेतनामूलक तालिम गोष्ठीहरू पनि हुँदै आएका छन्। मुख्यतया मकै जोन भएकोले मकै सुकाउन ड्रायर मेसिनको प्रबन्ध शीघ्र मिलाउने योजना गाउँपालिकाको छ। गाउँपालिकाले सार्थक पहल गर्दा पनि कृषि क्षेत्रमा केही चुनौतीहरू अवश्य छन्। सचेतनाको अभावले आधुनिक खेतीतर्फ सबैलाई आकर्षित गराउन केही समय लाग्ने देखिन्छ। बिउको व्यवस्था गाउँपालिकाले गरे पनि मल अभावको राष्ट्रिय स्तरमा देखिएको समस्याबाट जहदा गाउँपालिका अलग रहन सकेन। मल नहुँदा उत्पादनमा असर परेको छ। पशु तथा कृषि बीमामा पूर्णतया कृषकलाई आकर्षित गराउन अझै सकिएको छैन। त्यसले गर्दा बाढी तथा बेमौसमी वर्षा लगायतबाट हुने खतराको जोखिम अझै छ। बुन्नेको बेलामा रोप्नुको बेलामा अनि त्यो खाद मिलेन, डिएपी पोटास मिलेन, त्यसै कारणले यस्तो भयो। तर मकैमा खाद पछाडि मिलेपछि अनि दिएको छैन, दियो अनि त्यो के छ कि कम मात्राले जहाँ लाग्छ 3 बोरा त 1 बोरा दियो, त्यसै कारणले यस्तो भयो। यहाँ सबभन्दा बढी सर धानभन्दा अनि मकै नै हुन्छ, गहुँ कम हुन्छ। पानीको व्यवस्था हाम्रो त बोरिङबाट हुन्छ 1 नम्बरमा, त्यसपछि खोलाको पानीले हुन्छ। खोलाको पानीले धेरै समस्याहरू पनि आउँछ। त्यसमा अब खोलाको पानीले सिँचाइ गर्दाखेरि रोग किरा धेरै लाग्छ। त्यो फ्याक्ट्रीको पानी प्रशोधन नगरिकन सिधै खोलामा हालिदिन्छ। त्यही पानी फेरि हामीहरू त्यो मकैमा हाल्दाखेरि रोग किरा लागेर पुरै मकैहरू बिग्रिन्छ। यसपालि खाद मल नपाएर यो रासायनिक सबभन्दा त के छ कि अहिले खेती गर्नलाई सबभन्दा पहिला रासायनिक मल नै युज आज 10, 15, 20 वर्षदेखि रासायनिक मलले कारण त्यो फसलहरू राम्रो हुन्छ। यसपालि नेपालमा मलको अभाव भएर अब जसले लगभग पारी भएर या यताउति भएर आफ्नो लागत पैसा लगाएर मेहनत गरेर कतैबाट मल उपलब्ध गरायो भने यो यस्तो मकै भयो। यदि जसले त्यो हाल्नै सकेन, कतै पाएन भने त्यसको बिग्रेर यस्तो भयो। मल पाएको भए त यो पनि योभन्दा पनि राम्रो हुन्थ्यो। जसको जग्गा हो नि यो, त्यो त झन् मेहनतिया हो। तर मल नपाएर उसले यस्तो बिगारिदियो, यसपालि बिग्रेको छ मकै। केही प्रतिकूलता भए पनि त्यसलाई चिर्न गाउँपालिकाको प्रयास जारी छ। 14वटा सहकारी मार्फत मलको व्यवस्थापनको काम गाउँपालिकाले गर्दै आएको छ। जहदामै रहेको शैलजा आचार्य स्मृति पोलिटेक्निकलबाट कृषि तथा पशुपालनको क्षेत्रमा दक्ष जनशक्ति उत्पादन भइरहेको छ। रोगबाट उपजलाई बचाउनेदेखि कृषि उत्पादन बढाउनेसम्मको ज्ञान दिन युवा गाउँ बस्तीमा पुगिरहेका छन्। अब हाम्रो चाहिँ यो शैलजामा कृषिको चाहिँ 2वटा लेभलको पढाइ भइरहेछ अहिले। यो 3 वर्ष डिप्लोमा र 18 महिने प्लान्ट साइन्स गरेर 2वटा फ्याकल्टीबाट हामीले चाहिँ कृषिको विषय चाहिँ अध्ययन अध्यापन गराउँदैछौँ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ फिल्डमै लगेर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ विभिन्न किसानहरूको घरमा किसानहरूको खेतबारीमा नै लगेर उसलाई चाहिँ प्रत्यक्ष किसानका समस्याहरू र खेतीबालीमा आइपर्ने समस्याहरूलाई चाहिँ प्रत्यक्ष त्यहीँ फिल्डमै लगेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ अवलोकन गराएर त्यहीँनिर त्यसको विस्तृत रूपमा जानकारी दिएर चाहिँ हामीले चाहिँ पठन पाठन गराउँछौँ। सँगसँगै हामीले चाहिँ विभिन्न बाली बिरुवाहरूको चाहिँ कल्टिभेसन प्र्याक्टिसहरू विद्यार्थीहरूलाई नै
प्रोजेक्ट वर्कको रूपमा चाहिँ हामीले चाहिँ दिएर चाहिँ उसलाई चाहिँ अब कुन बेला लाउने, सिड रेट कति हुन्छ, डिस्टेन्स कस्तो हुन्छ भन्ने कुरा गरेर उसलाई चाहिँ विद्यार्थीहरूलाई नै हामीले चाहिँ हरेक क्रपको चाहिँ कल्टिभेसन प्र्याक्टिस गर्नलाई गरी सिकाइन्छ। र सँगसँगै हाम्रो चाहिँ अब यो मल्टिमिडियाहरू प्रयोग गरेर विद्यार्थीहरूलाई क्लासहरू सञ्चालन गर्ने, अनि हामीले चाहिँ विभिन्न रिसर्च स्टेसनहरू, नार्कहरू र विभिन्न कृषि फार्महरू हामीले चाहिँ विद्यार्थीलाई चाहिँ बेला बेलामा लगेर चाहिँ हामीले चाहिँ भिजिटहरू गराएर पनि हामीले चाहिँ त्यसरी विद्यार्थीहरूलाई चाहिँ सिकाउँदै आइरहेको छौँ। अब वास्तवमा मैले भन्नु पर्दाखेरि के हुन्छ भने जस्तै कि अहिले हाम्रो व्यापार घाटा, हाम्रो देशको व्यापार घाटा दिन प्रतिदिन बढिरहेको छ र अब हाम्रो देशको मेन आम्दानी नै कृषि हो। त्यसै कारणले अब कृषिबाट के हुन्छ भने आदमी मान्छेहरू अब इन्डिपेन्डेन्ट हुन सक्छ, कृषि स्वतन्त्र हुन सक्छ र हाम्रो देशमा अब कृषि प्रधान देश नै भएको हुनाले विद्यार्थीहरूको झुकाउ यतातिर झुकाउ र हाम्रो गभर्मेन्टको पनि झुकाउ कृषितिर नै भएको हुनाले कृषि पेसालाई हामी सर्वोपरि मानिया छौँ र यसमा अब अधिकांश कृषकहरू नै भएको हुनाले यो देशमा विद्यार्थीहरूले कृषितिर नै भेटनेरी साइन्स, एग्रिकल्चर साइन्सहरू पढ्न रुचाइरहेको छ। प्रेरणादायी सन्दर्भ त यहाँका युवा वैज्ञानिक कृषितर्फ क्रमशः आकर्षित हुन थालेका छन्। गाई पालन, माछा पालन, हाँस, कुखुरा पालन समेतमा युवाको संलग्नता बढ्दै गएको छ। स्वदेशमै केही गर्न सकिन्छ भन्ने जागर र आत्मविश्वास बढ्दै गएको छ। अहिले तपाईँको हैन, म विदेश गएको थिएँ पहिला, विदेशबाट फर्किँदाखेरि आफ्नै स्वदेशमा केही गरौँ भनेर यो एउटा जिज्ञासा लिँदै घुम्दाखेरि त्यो सिलसिलामा मलाई अब कृषिमा रुचि पनि बढेको थियो मलाई। त्यो हिसाबले कृषि नैतिर आकर्षित भएर अब यो गाई पालन नै गरौँ भनेर अहिले फिलहाल हाम्रो फर्ममा तपाईँको 125 गाई छ। अहिले प्रतिदिन हाम्रो 1000 देखि 1200 लिटर दुध हुन्छ। दुधको त बिक्री गर्न समस्या छैन, राम्रै छ। अहिले मार्केटमा दुध नै पुगिरहेको छैन, विराटनगर बजारमै पुगिरहेको छैन। बाहिरको दुध अहिले आएको छ, यहाँ लोकल दुधले पुगिरहेको छैन, हाम्रो बजारमै पुगिरहेको छैन। हाम्रोमा काम गर्ने जम्मा कार्यरत तपाईँको 20-25 जना छ। त्यो सबै गरेर यताउति गरेर भए पनि त हाम्रो 20-30 लाख रुपियाँ वर्षमा आउँछ। बाख्रा पनि छ, बोयर जातको बाख्रा छ हामीसँग, 60-65 वटा जति छ माउ। समस्या त केही छैन, तर त्यही हो लगनशीलले गर्नुपर्छ। आफू नगरी हुँदैन, यो कृषि फर्म हो, आफू हेरचाह गर्नै पर्छ। गर्यो भने राम्रै हुन्छ। स्थानीय उत्पादनलाई बजारीकरणका लागि पनि गाउँपालिकाले यथेष्ट प्रयास गरिरहेको छ। त्यसका लागि गाउँपालिकाले एक वडा एक हाट बजारको अवधारणा ल्याएको छ। त्यसबाट गाउँवासीले लाभ पाएका छन्। अरू ठाउँको तुलनामा यहाँ सबभन्दा सस्तो सब्जीहरू किसानहरूले आफैले उपार्जन गरेको ल्याएर यहाँ बेच्ने गरेका छन्। क्रेता र विक्रेता दुवैलाई यहाँ सस्तो पर्छ र राम्रो बजार चलिरहेछ। यहाँ घरैसीमा तपाईँलाई परवल, आलु, घिरौला, लौका, काँक्रा इत्यादि सबै पाउँछ। विराटनगरको बजारको भन्दा यहाँ सस्तो सुलभ पाइन्छ। यहाँ अहिले जुन सामानको 20 रुपियाँ पर्छ भने त्यसको विराटनगरमा 40 रुपियाँ पर्छ। यहाँको भनेको गाउँघरको आउने हो, कोही ढकीमा लिएर आउँछन्, कोही बोरामा लिएर आउँछन्। अब अन्दाजी हाराहारीमा त अब 200-300 मान्छेहरू बेच्ने आउँछन्। त्यस अनुपातमा अब हरदर 10 केजीको दरले जोड्दा कति हुन्छ त्यो जसले निकाल्नुपर्छ। जनताहरूको लागि सुविधा हो। त्यति विषालु यहाँ औषधिहरू छरेको हुँदैन। गाउँघरमा अर्ग्यानिक मलहरू हालेको हुन्छ। अनि माछा पनि लोकल माछा पाइन्छ। खोलाबाट मारेर ल्याएको हुन्छ, पोखरीबाट ल्याएको हुन्छ। बजारको जस्तो हुँदैन। यहाँ स्वादिलो र पोसिलो हुन्छ यहाँको माछा पनि। यहाँ यो जति पनि सामानहरू बिक्री हुन्छ नि सबै स्थानीय हो। यो स्थानीय जनताहरूले उपभोग गरिरहेको छ। त्यसको लागि यहाँ सहज वातावरण बनेको छ। यो जहदा गाउँपालिकाको एउटा नमुना हटिया हो। हाम्रो यहाँको सानो सानो व्यापारी हो, ठुलो छ। अनि यहाँ के हुन्छ भन्नु, सानै हटिया छ। हाम्रो यहाँ फ्याक्ट्री सेक्टरी छैन। अरू हाम्रो यताको समाज यसैको ज्यादा गाउँपालिका हो, अरू जुन गाउँपालिका हो यहाँको आएर मान्छेहरू त्यो बेच्छ, साग सब्जी ल्याएर हाम्रो उब्जन गरेर
एक खान्छ त्यही बेचेर तार व्यापारीको रूपमा अनि के व्यापारी हो जो सस्तो पैसा सस्तो पाउँछ। यहाँ पनि गाउँ गाउँमा पाउँछ त पनि सस्तो पाउँछ नि त, सस्तो 10 टका त पाउँछ, सस्तो पाउँछ यही हो। अनि जहाँ बजार विराटनगरमा जायो भने 50 रुपियाँ किलो हुन्छ, यहाँ 30 रुपियाँ किलो, 25 रुपियाँ किलो, 20 रुपियाँ किलो पनि पाउँछ। विराटनगरको पनि जनताहरू लग्छ, राम्रो विराटनगरको पनि लग्छ, जहाँ पनि ल्याउँछ सुविधा छ। यहाँ लक्ष्मणियाको अब यहाँ बजार लाग्यो भने हाम्रो राम्रो हुन्थ्यो। लक्ष्मणिया बजारमा लग्यो भने हाम्रो यहाँ सुविधाको तरकारी सब सब्जी हरियो सब्जी सबैलाई यहाँ हाम्रो उपदान हुन्छ। बाँकी हाम्रो यहाँको सागसब्जी बेच्नेवालाको अब्द पाएन। बजारसम्मको पहुँच सुनिश्चित भएसँगै स्थानीयहरू कृषि उपज बढाउन केन्द्रित हुन थालेका छन्। तरकारी सहितको व्यावसायिक खेतीमा सक्रिय कृषकको संख्या बढ्दै गएको छ। अहिले 5 बिघामा मेरो मकै छ, अरू लगभग 10 कट्ठामा तरकारी खेती पनि छ, 5-7 कट्ठामा बगैँचाहरू पनि छ मेरो, अनि 2-4 कट्ठामा म घाँसको खेती पनि गर्छु। जम्मा 7 बिघा जग्गा हो, त्यो सबै मिलाएर हामी खेती गर्छौँ। अब यहाँ मुख्य बाली अहिले पहिला योभन्दा 5 वर्ष अगाडि त हामी उखुको खेती गर्थ्यौँ। त्यतिखेर उखुमा राम्रै थियो आम्दानी पनि, पेमेन्टहरू पनि ठिकै टाइममा दिन्थ्यो पहिला। अनि बिचमा गएर पछि गएर तपाईँलाई उखुको अवस्था खराब भयो, पेमेन्ट दिएन, त्यो भएर हामीले उखु छोडिदियो। उखु छोडेपछि हामीले मकैको खेती, अहिले प्रमुख रूपमा मकैको खेती छ, मकै र धान। त धानमा त त्यति आम्दानी हुँदैन, लगभग ठिकै हुन्छ, खर्च कटाएर थोरै बच्छ, तर मकैमा अलि राम्रो छ। किनकि मकै अब धान उब्जने तपाईँको कट्ठामा 2 मन, 2.5 मन, 3 मनसम्म मात्रै हुन्छ, त्योभन्दा बढी हुँदैन। तर मकै त तपाईँलाई कम्तीमा 8 मन जान्छ, उता 12 मन, 13 मन, 14 मनसम्म पनि जान्छ। गाउँपालिकाले यहाँ हामीलाई त्यो धान पकेट पनि दिएको छ, मकै पकेट पनि दिएको छ यहाँ। अनि मकै प्याकेटमा पनि हामीले त्यो मकैबाट बिउ उपलब्ध गराएँ, मलहरू उपलब्ध गराएँ र सानो औजारहरू पनि जस्तै मोटर अनि मकैको थ्रेसर हुन्छ सानो, त्यो थ्रेसरहरू पनि उपलब्ध भएको छ। स्प्रे मेसिनहरू पनि उपलब्ध भएको छ र अनुदान 50% हो, त्यसमा 50% आफ्नो लागत लगाएर हामी लिएका छौँ। सानो ट्र्याक्टर पनि लिएको छौँ हामी, पावर टिलर जसलाई भन्छ, त्यो ट्र्याक्टरहरू पनि त्यो अनुदानबाट छ हाम्रो। 540 जति यसमा बोट लगाएको थियो, यो लगभग 1 हेक्टेयरको इक्विभ्यालेन्टमा छ। र अर्को कुरो के हो कि यो कागती मैले रोचिनेको कारण के भयो कि यहाँ विदेशबाट सप्लाई आउँछ, यहाँ आफ्नो देशमा त्यो देशको आत्मनिर्भर बनाउनको दृष्टिकोणले मैले पहिलो यो कि विदेशी मुद्राको हाम्रो बचत जाओस्। अर्को के कि यो कागती सबभन्दा बिग्रेको ठाउँ जुन जमिन हामीले ल्यान्डलेस बुझिन्छ, यो जमिनको कुनै भएन, यो बलुवा मिट्टी हो। यसमा 100% पर्दा यसमा केही बाली लगाउँदा पनि ग्रोथ हुँदै थिएन। मैले सोचेँ कि यो जमिनलाई खेर बर्साएर के फाइदा। त यसमा मैले 2-3 साल अघि नै सोचेको थिएँ, अनि सोच्दा फेरि एकचोटि मैले विचार गरेँ अनि लगायो। म चाहिँ एउटा पेसागत तरकारी खेती अब भन्दाखेरि अब म चाहिँ पुस्तोदेखि नै सबैले गरिआएको, त्यो अनुसार म पनि अब सानैदेखि नै यसमा इन्ट्रेस्ट भएर तरकारी खेती गरिरहेको छु। र अब यो सँगसँगै म अरू संस्थातिर पनि अब यही सम्बन्धी पनि कृषि सम्बन्धी नै काम गर्थेँ। र अहिले चाहिँ उताको कार्यक्रम सकिएको कारणले गर्दा म चाहिँ यहाँ थप तरकारी खेती र विशेष गरी मैले चाहिँ आइपिएम गरिरहे तापनि मैले चाहिँ अर्ग्यानिक तरकारी चाहिँ फलाउने चाहिँ सोच बनाएको छु। र त्यो सँगसँगै त्यसको प्रावधान अनुसार मैले चाहिँ अब व्यवस्थित पनि गरिरहेको छु। र अहिले चाहिँ मैले तरकारी खेती सँगसँगै गाई पनि पालन गरिरहेको छु। र अहिले बाख्रा पालनमा चाहिँ विशेष बाख्रा पालनमा मैले चाहिँ अब जोड दिएको छु र बाख्रा पालनको लागि अब सेटहरू बनाइराखेको छु। अब यहाँ पछाडि चाहिँ हेर्नुहुन्छ होला। किसानहरू आफ्नो खर्च घटाउने र आम्दानी बढाउने उपायहरू समेत स्वतस्फूर्त रूपमा खोज्न थालेका छन्। माछाका लागि दाना पनि स्वयं उत्पादन गर्न थालेका छन्। किनेर नै ल्याउँथे रेडिमेड दाना, तर मलाई महँगो लाग्यो। र अब उनीहरू सुरुमा दिँदाखेरि राम्रो दाना दिनुहुन्छ, पछि त्यसमा मिसावट हुन्छ, उनीहरूको लो क्वालिटीको दिन्छ कि। मैले पहिला सुरुमा यो गरेँ, त्यो विचार गर्दा त्यस्तो मलाई थाहा भयो। पछि हुँदा मैले आफै अनुभव गरेर
अनि त्यो घरमै आफ्नो दाना उत्पादन गर्ने मैले आफ्नो लागि यो गरेको छु र त्यो मकै आफै खेतीमा उत्पादन गर्छु, गेहूँ हो आफै उत्पादन गर्छु, धान पनि आफै उत्पादन गर्छु। यी सब पिसेर अनि पिना किनेर ल्याउँछौँ अनि पिना र त्यो सबै मिसाएर अनि भिटामिनमा एग्रिमिन हामी मिसाएर अनि चाहिँ दाना बनाएर अनि मात्र दिन्छौँ। भन्दा राम्रो फाइदा भयो र यो लागत कस्ट पनि कम भयो। जस्तो कि त्यो अब दाना किन्दाखेरि 70 रुपियाँ लाग्छ भने यहाँ हामीलाई 30-35 रुपियाँमा तयारी भइहाल्छ त्यो दाना। अनि दानाको मूल्यमा पनि डबलको फरक भयो र आफ्नो घरको दाना आफू कुन हिसाबले बनाउने, प्रोटिन कति राख्ने, कार्बोहाइड्रेट त्यो हामीले मिलाएर गर्दा हाम्रो दाना नै सबभन्दा उपयुक्त हुन्छ। कृषि क्षेत्रमा समस्या नभएको होइन, कतिपय अवस्थामा आन्तरिक तथा बाह्य उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्ने स्थिति पनि आउने गर्दछ। कहिलेकाहीँ मौसम प्रतिकूलता र लकडाउन लगायतका विशेष कारणले लगानी उठ्न नसक्ने अवस्था पनि आउने गरेको छ। तर पनि कृषि पेसा अपनाउन अब चर्को ब्याजमा ऋण लिनुपर्ने अवस्था भने छैन। गाउँमै वित्तीय संस्थाहरू पुगेका छन्। पेसा चाहिँ कृषि हो। खेती गर्दाखेरि खेती सुरुमा हामीहरू लगाउँदाखेरि जस्तै साधारण ब्याङ्कहरू हुन्छ, चर्को ब्याजमा ऋण लिएर खेती लगाउँछु। तर त्यो समयमा खाद बीज नपाएर त्यो खेती पनि राम्रो हुँदैन, त्यो किस्ता पनि तिर्न हामीहरूलाई एकदम अप्ठ्यारो हुन्छ। हाम्रो संस्थामा त्यस्तो बाध्यता छैनन् हैन। त्यही अनुसारले हामीले लगानी गर्दाखेरि अब कृषिमा भन्दाखेरि पशुपालनमा भयो, गाई पालन, भैँसी पालन, बाख्रा पालन, कुखुरा पालन, कुखुराको फर्म भयो जस्तै। त्यसै गरी हाम्रो कृषिमा भन्नुपर्दाखेरि बढीमा बढी भन्दाखेरि हाम्रो मकै खेतीमा बढीभन्दा बढी लगानी भइरहेछ। त्यसरी कृषि खेतीमा हाम्रो संस्थाप्रति जनताहरूलाई सकारात्मक सोचले गर्दाखेरि जनताहरूले हामीलाई सपोर्ट गरेकै हो। सपोर्ट नगर्दाखेरि हामीले यहाँ कारोबार गर्न सक्दैनथ्यो सर। किसानले बहुमुखी कृषि कर्मलाई पनि जोड दिन थालेका छन्। माछा पालन व्यवसाय फस्टाएको छ। माछा पालकले त्यही पोखरीलाई केन्द्र बनाएर हाँस पालन व्यवसाय पनि विस्तार गरेका छन्। धेरै जमिनमा आधुनिक कृषि कर्मतर्फ पनि स्थानीयको ध्यान केन्द्रित हुन थालेको छ। गाई पालनदेखि बाख्रा पालनमा पनि स्थानीय रमाउन थालेका छन्। तर पनि किसानहरूका केही साझा समस्या देखिएका छन्। उत्पादनको मामलामा हाम्रो ज्यादा गाउँपालिकाको क्लाइमेट्स अति राम्रो छ कि एकदम उपयुक्त छ हाम्रो मकैको उत्पादनको लागि। यहाँ सिँचाइको राम्रो व्यवस्था छ, तर बिजुलीको अभाव छ। बिजुली जुन सिँचाइ बोर्डिङको त राम्रो, भूमिगत सिँचाइको राम्रो व्यवस्था छ, तर जुन ठाउँमा बोर्डिङ छ त्यो ठाउँमा बिजुलीको राम्रो प्रबन्ध छैन। पहिला त बजार राम्रै थियो सुरुमा। अब हामीले आरत पठाउँथ्यौँ, आरतमा अब थोकमै बेच्थ्यौँ, राम्रै थियो। जबदेखि के भन्छ सर्लाहीका माछाहरू आउन थाल्यो नि, जिउँदो माछा। अब जिउँदो माछा अब त्यहाँबाट आइसकेपछि त हामीलाई अलि अप्ठ्यारै भयो। अनि बजार हामी पठाउन छोडिदिएको छौँ। अहिले हामी हटियामा पठाइरहेको छौँ। बरु त्यहाँभन्दा यतै राम्रो मूल्य पाइरहेको छु, तर त थोकमा छैन, अहिले मूल्य छैन। अब यिनीहरू के हुन्छ कि अब बिचौलियाहरूले एकलौटी व्यवहार गर्न खोज्छन् कि अब किसान मरोस् तर आफू चाहिँ बाँच्नुपर्छ भनेर उनीहरूको उद्देश्य हो। अब केजीमै 100 रुपियाँसम्म उसले खान खोज्छन्। त्यही भएर हामीलाई बजारमा पठाएर फाइदा लागेन मलाई। अब माछाको व्यापारमा अहिले कम्पिटिसन बढाएको छ। माछा उत्पादन अब बढी हुन थालेपछि अब बाहिरको माछा पनि हाम्रो नेपालमा आइरहेको छ। त्यो हिसाबले अहिले मूल्य अलि घट्न त घट्या हो, तर पनि ठिकै छ। साँच्चै हो भने त्यो माछा खेती मैले नगरेको भए छोरालाई MBBS पढाउन सक्दिनँ थिएँ, जग्गै बेच्नु पर्थ्यो मलाई। तर माछा खेती गरेर जे होस् छोरालाई ठाउँमा पुर्याउन सके त्यही हो। हाम्रो के छ भने माछा पोखरी भएकोले अब हाँस त्यसमा राख्यो भने मेरो राम्रो हुन्छ भनेर सोचेर मैले 2-3 वर्षदेखि हाँस पनि गरिरहेको छु। त्यसमा पनि राम्रै छ। अब खेतीमा तपाईँको म 4-5 बिघा तरकारी खेती गर्छु। अब 4-5 बिघामध्ये तपाईँको सिजन अनुसारको जस्तै अब हामी गोलभेडा पनि लगाउँछु, अब सिजनमा काउली लगाउँछु, बन्दाकोपी लगाउँछु, भिन्डी पनि लगाउँछु, खुर्सानी पनि लगाउँछु, तरकारी भनेको जम्मै लगाउँछु हामीहरू। अप्ठ्यारो त धेरै अप्ठ्यारो हो कि अब 2 वर्ष त हामीहरूलाई लकडाउनले हाम्रो पुँजी पनि सबै डुबिहाल्यो। अब यसपालि तपाईँको सुरुदेखि
रासायनिक मल DAP युरियाहरू पाएन। नपाएको कारण हाम्रो यसपालिको खेती पुरै 50 उत्पादन हुनुपर्ने ठाउँमा तपाईँको 50% भन्दा पनि कम उत्पादन भयो यसपालि। पहिला हाम्रो ब्लक थियो, ब्लकबाट हामीलाई यो ब्लकबाट स्प्रे मसिन भयो, पावर टिलर भयो, सिँचाइ गर्ने मोटर भयो, यो हाम्रो डिजिटल काँटा भयो, यिनीहरू सहयोग गरेको छ, दिएको छ। जहदा गाउँपालिकाको अर्जुन दृष्टि नै किसानको आर्जन र उत्पादकत्व वृद्धि हो। यसका लागि गाउँपालिकाले दूध चिस्यान केन्द्रको निर्माण गरेको छ। यसको क्षमता विस्तार गर्दै लाने योजना पनि छ। यो दूध चिस्यान केन्द्र जहदा गाउँपालिकाकै आर्थिक सहयोग र यस जय किसान कृषि सहकारी संस्थाको साझेदारीमा हाम्रो यो संयुक्त साझेदारीमा विगत 1.5 वर्षदेखि सञ्चालनमा आइरहेको छ। हाल अहिले जहदा गाउँपालिकाकै सबैभन्दा धेरै पशुपालन गर्ने क्षेत्र भनेको जहदा गाउँपालिकाभरिको 1 नम्बर नै हो। हाम्रो जहदा गाउँपालिका वडा नम्बर 1 त्यो भएको कारणले गर्दाखेरि हामीले यहाँनिर अहिले दैनिक यहाँका स्थानीय गाई भैँसी पशुपालन गरिरहेको व्यक्तिहरूको दुध सङ्कलन गरेर बजारमा बिक्री वितरण गर्दै आइरहेको छौँ। राष्ट्रिय अर्थतन्त्र आयातमुखी बन्दै गएको छ। कृषि प्रधान देशमा कृषि उपज आयातको हिस्सा नै ठुलो छ। जहदा गाउँपालिकाका जनप्रतिनिधिहरूले यो यथार्थलाई बुझेका छन्। गाउँपालिकालाई कृषिमा अब्बल बनाउने र देशकै अर्थतन्त्रमा थोरै भए पनि योगदान दिने अभियानमा जहदा गाउँपालिका लागेको छ। हाम्रो देशलाई धान्ने नै एउटा कृषि नै हुन सक्छ, किनभने हामीले अरू कुनै त्यस्तो हामीले बाहिर पठाउन सक्ने खालको त्यस्तो कुनै पनि अहिले हामीसँग छैन। त्यस्तो ठुल्ठुला इन्डस्ट्रीहरू जुन चाहिँ बाहिर हामीले निर्यात गर्न मिल्ने। तर हामी आत्मनिर्भर हुने ठाउँ चाहिँ एउटा जस्तो यो कृषि जुन छ यसले चाहिँ हामीलाई धेरै आत्मनिर्भर गर्न सक्छ र त्यो हिसाबले यो हाम्रो स्थानीय तहदेखि लिएर यो सङ्घीय सरकारले पनि सबभन्दा ठुलो लगानी यो कृषिलाई नै प्राथमिकतामा राखेर गर्दाखेरि हामी पुरै देशै आत्मनिर्भर हुन सक्छ भनेर म चाहिँ यो राज्यलाई चाहिँ यो सूचना दिन चाहन्छु। जहदा गाउँपालिकाको कृषि प्रतिको प्रतिबद्धता सराहनीय छ। उसको मुख्य नारा नै कृषिमा उद्यमशीलता आजको आवश्यकता रहेको छ। कृषिको आधुनिकीकरण तथा औद्योगिकरणका लागि कृषक तथा उद्यमीहरूको क्षमता अभिवृद्धि गर्ने काममा गाउँपालिका अघि बढेको छ। जहदा गाउँपालिकाको यो यात्रा प्रशंसनीय छ।